कार्यक्रम का साथ नेपाल बैंक लिमिटेड नेपाल को पहिलो बैंक मेगा बैंक नेपाल लिमिटेड विश्वास जित्दै अघि बढ्दै कृषि विकास बैंक तपाई हाम्रो घर आँगन को बैंक सनराइज बैंक राइजिंग टु सर्भ हामी सँगसँगै कुमारी बैंक सबैका लागि सधैँका लागि लक्ष्मी बैंक सबल आधुनिक उत्तरदायी एवरेस्ट बैंक कंसिस्टेंट स्ट्रॉन्ग एंड डिपेंडेबल सेंचुरी बैंक लिमिटेड सरल बैंकिंग सबैका लागि सांग्रीला डेवलपमेंट बैंक लिमिटेड स्थानीय विकास को आधार प्राइम लाइफ इंश्योरेंस कंपनी लिमिटेड सुरक्षित भविष्य लुम्बिनी जनरल इंश्योरेंस कंपनी लिमिटेड इंश्योरिंग रिस्क फॉर प्रोस्पेरिटी नमस्कार कार्यक्रम अर्थको अर्थको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनपछि मुलुकभित्र झन्डै 80 लाख कामदारले रोजगारी गुमाउने अनुमान गरिएको छ राष्ट्रिय योजना आयोगको प्रारम्भिक तथ्याङ्क अनुसार लकडाउनले होटल रेस्टुरेन्ट एयरलाइन्स लगायतका 11 क्षेत्र सबैभन्दा धेरै प्रभावित रहेकाले ती क्षेत्रमा धेरै रोजगारी गुम्न सक्ने सम्भावना छ त्यस्तै लकडाउनले चालु आर्थिक वर्षमा राजस्व सङ्कलन पनि लक्ष्यभन्दा 3 खर्ब रुपियाँ कम हुने अनुमान छ चालु वर्ष सकिन 2 महिना मात्र बाँकी रहँदा 6 खर्ब 39 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ सरकारी लक्ष्य 11 खर्ब 12 अर्बको छ आजको कार्यक्रममा हामी आगामी आर्थिक वर्षको बजेट निर्माण अन्तिम चरणमा आगामी 3 वर्षभित्र सबै नागरिकको स्वास्थ्य बिमा गरिने र आइतबारदेखि कर्मचारी सञ्चय कोषद्वारा अनलाइनबाटै सापटी सेवा सुरु लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ यसै साताको बिहिबार केन्द्र सरकारले आगामी आर्थिक वर्ष 2077-78 बजेट संघीय संसदमा पेश गर्दैछ बजेट पेश गर्ने समयावधि छोटिँदै जाँदा अर्थ मन्त्रालयले बजेट लेखनलाई तीव्र बनाएको छ विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस संक्रमण र नियन्त्रणका लागि गरिएको लकडाउनले गहिरिदो समस्यालाई प्राथमिकता दिई बजेट लेखनको काम भइरहेको बुझिएको छ लकडाउनले थलिएको अर्थतन्त्रको पुनरुत्थान स्वास्थ्य पूर्वाधार रोजगारी सिर्जना र कृषिको आधुनिक विकास आगामी बजेटको प्राथमिकता हुनेछ कोरोनाको संक्रमणको रोकथामको लागि हामीले अपनाएका कदमहरूबाट अर्थतन्त्रमा आएको शिथिलता त्यसलाई हामीले फेरि पुरानै बाटोमा अर्थतन्त्र लगेर अझ अगाडि बढाउनु छ जनआकाङ्क्षाका कतिपय पक्षहरूमा हामीले थप कामहरू गर्नुपर्नेछ हामीले राष्ट्रिय प्राथमिकताका हाम्रा पूर्वाधार आयोजनाहरूलाई अघि बढाउनु छ मूलत धेरै कुरा हाम्रा चालु वर्षका अथवा अघिल्ला वर्षका कार्यक्रमहरू सम्पन्न गर्न सकिने कार्यक्रमहरूले निरन्तरता पाउने नै कुरा हुन्छ स्वास्थ्य पूर्वाधार त फेरि पनि चाहियो थप हस्पिटल चाहियो थप स्वास्थ्य केन्द्रहरू चाहियो कोरोनाका कारण वैदेशिक रोजगारीमा रहेकाहरू पनि स्वदेश फर्कने मनस्थितिमा छन् त्यस्तै स्वदेशमै पनि 2 महिनादेखि पर्यटन यातायात उद्योग लगायतका अनौपचारिक क्षेत्रमा कार्यरत धेरै श्रमिक बेरोजगार भएका छन् अवस्था सामान्य भएपछि पनि कतिपय श्रमिकले पहिलेको स्थानमा रोजगारी नपाउने सम्भावना प्रबल छ त्यसले गर्दा दिगो रोजगारी सिर्जना पनि आगामी बजेटको प्राथमिकतामा रहेको जनाइएको छ हाम्रा रोजगारीसँग सम्बन्धित कार्यक्रमलाई अझ परिष्कृत र अझ प्रभावकारी बनाउँदै लिएर जाने हो र थप रोजगारीको अवसर दिने हो नेपालमा सिर्जना भएका रोजगारी कति नेपालीहरूको लागि सुरक्षित छ नेपालमा सिर्जना भएका रोजगारीहरूमा कति नेपालीहरूले काम गरिरहेको छ हामी रोजगारीको अवसर सिर्जना गर्छौँ अनि अहिले कोरोनाको सङ्क्रमण रोकथामको लागि हामीले अन्तर्राष्ट्रिय सिमानाकाहरू बन्द गर्दा लकडाउन गर्दाखेरि यहाँ भएको श्रमिकहरूलाई काम लगाउनु त होइन हाम्रा श्रमिकहरू त सीमापारीबाट आउने हो श्रमिकै छैन हामीसँग भन्नुहुन्छ हामीले सिर्जना गरेको काम त कसलाई दिइराखेको छौँ अनि यहाँ बेरोजगारी छ समस्या छ भनेर हाम्रा मान्छे विदेश जाने अनि यहाँ सिर्जना भएका कामका अवसर चाहिँ अरूलाई हामीले दिने यो स्थिति चाहिँ अन्त्य गर्नुपर्छ त्यसो हुनाले अबको हाम्रो प्रयास के हो भने नेपालीसँग सिप जाँगर छैन जाँगर भनिन सिप छैन र चाहिँ त्यो सिप दिनु पर्यो र अवसरको पहिलो लाभ नेपाली श्रमिकहरूले पाउनु पर्यो सिप दिने काम सरकारले गर्छ व्यवसायमा लगाउने जिम्मेवारी व्यवसायले लाग्नु पर्यो गरिदिनु पर्यो यसका अतिरिक्त लकडाउनले समस्यामा परेका उद्योगी व्यवसायी र आम नागरिकका अन्य धेरै अपेक्षाहरू सम्बोधन गर्ने गरी सरकारले बजेट ल्याउने जनाएको छ तर त्यसका लागि आवश्यक स्रोतको व्यवस्थापन भने निकै चुनौतीपूर्ण रहेको छ बजेटको मुख्य स्रोत राजस्व सङ्कलन चालु वर्षमै सन्तोषजनक छैन आगामी वर्ष पनि राजस्व सङ्कलन कमजोर हुने अपेक्षा छ अन्तर्राष्ट्रमा
प्रभावकारिता ल्याएर अलिअलि थप सङ्कलन पनि गर्दैछौँ। दोस्रो कुरा चाहिँ अन्तर्राष्ट्रको अतिरिक्त अन्तर्राष्ट्रिय सहायतामा हाम्रो अहिले उल्लेख्य प्रतिबद्धता आएको छ। विश्व ब्याङ्क, AIIB, एसियाली विकास ब्याङ्क, युरोपियन इन्भेस्टमेन्ट ब्याङ्क, उहाँहरूले अलि धेरै नै लगानीको लागि प्रतिबद्धता जाहेर गर्नुभएको छ। बजेट सपोर्ट पनि, परियोजनाको कुरा मात्रै होइन बजेट सपोर्टको कुराहरू पनि राम्रोसँग हामीलाई सहयोग गर्ने कुराहरू गरिरहनु भएको छ। र निजी क्षेत्रका अवसरहरू पनि बाहिरी सात स्रोत परिचालन गर्नेछन्। त्यसमा IFC र एसियाली विकास ब्याङ्कै पनि प्राइभेट सेक्टर विन्डोले हामीलाई सहयोग गर्ने कुराहरू, नेपालको प्राइभेट सेक्टरसँग काम गर्ने कुरा गरिरहेको छ र उल्लेख्य परिमाणमा त्यो कुरा आइरहेको छ। र हामीले थप निजी लगानी, बाह्य लगानी पनि ल्याउने बारे अहिलेसम्म भएका स्वीकृत भएका आयोजनाहरू कार्यान्वयनमा लाने लकडाउनपछि र प्रतिबद्धता जनाएका आयोजनाहरू स्वीकृतिमा लगेर कार्यान्वयनमा लाने। त्यसर्थ सीमित स्रोतले थलितो अर्थतन्त्र र बढ्दो चुनौती सामना गर्ने प्रयास बजेटले गर्नुपर्नेछ। त्यसका लागि वित्तीय अनुशासन कायम गर्दै कार्यान्वयन योग्य बजेट ल्याउनु पर्नेछ। भर्खरै प्रस्तुत गर्यौं सरकारको आगामी आर्थिक वर्षको बजेट तयारी सम्बन्धी सामग्री। अबको पालो ब्रेकको आगामी साउन 1 गतेदेखि नेपाल राष्ट्र ब्याङ्कको 7 विभागको नाम परिवर्तन हुने भएको छ। गभर्नर स्तरीय बैठकले अनुसन्धान, लघुवित्त प्रवर्तन, ब्याङ्किङ कार्यालय सहित अन्यको नाम परिवर्तन गरेको हो। उता स्वास्थ्य, शिक्षा र जीवनयापनको आधारमा मापन गरिने मानव विकास सूचाङ्क यो वर्ष घट्न सक्ने प्रक्षेपण गरिएको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP 30 वर्षमा पहिलो पटक यो वर्ष सूचाङ्क विश्वव्यापी रूपमै घट्ने प्रक्षेपण गरेको हो। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। कर्मचारी सञ्चय कोषले अनलाइन मार्फत सापट्टी सुविधा सुरु गरेको छ। लकडाउनसँगै बन्द रहेका कोषका सेवामध्ये हाललाई विशेष सापट्टी सेवा आइतबारदेखि अनलाइन मार्फत लिन सक्ने व्यवस्था गरिएको हो। जति पनि हामीले कारोबार गर्छौँ त्यो कारोबारको 60% चाहिँ सञ्चयकर्ताहरूलाई हामीले विशेष सापट्टीको रूपमा आफ्नो सञ्चय कोष रकमको 80% रकम सापट्टीको रूपमा उपभोग गर्न पाउने व्यवस्था गरेका छौँ। त्यो कुरा चाहिँ खुल्ला गर्न लागेका छौँ। अनलाइन मा बड माध्यमबाट चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। त्यसरी एप्लाई गरिसकेपछि सञ्चय कोषले आफ्नो अफिसबाट प्रोसेसिङ गरेर देशभरिका सञ्चयकर्ताले एप्लाई गर्नुहुन्छ। काठमाडौँको हाम्रो कार्यालयले नै सबै प्रक्रियाहरू पुरा गरेर भुक्तानी दिन सक्छ, भुक्तानी दिन्छ र त्यसको लागि कम्तीमा 20,000 रकम चाहिँ पाउने अवस्था हुनु पर्यो र 10 लाखसम्मको भुक्तानी चाहिँ हामी 20,000 10 लाख रुपियाँसम्मको भुक्तानी चाहिँ हामी अनलाइनबाट सञ्चयकर्तालाई दिनको लागि चाहिँ प्रक्रिया पुरा गऱ्यौँ। हामीले यसको सफ्टवेयर सबै बनाइसक्यौँ। हाललाई यो विशेष सापट्टी सेवा KYC अपडेट गरेका सञ्चयकर्ताहरूले प्राप्त गर्न सक्नेछन्। सापट्टीका लागि आवेदन दिएको 1 कार्यदिनभित्रै भुक्तानी गरिने जनाइएको छ। कोभिडको प्रकोपको कारणले पनि हामी धेरै कर्मचारीहरू अफिसमा जम्मा गर्नु अलिकति कठिनाई भने भन्नाले धेरै माग आयो भने चाहिँ हामीलाई 3 दिनसम्म लाग्न सक्छ। तर हामी अहिले चाहिँ आएको दिन अलि ढिलो आयो भने भोलिपल्ट 1 कार्यदिनदेखि 2 कार्यदिनमा हामी सम्पन्न गर्ने हिसाबले हामीले उयो गरेका छौँ। र एउटा राम्रो कुरा के भएको छ भने हाम्रो विभागीय प्रमुखलाई आज कतिवटा एप्लिकेसन पर्यो भन्ने कुरा उहाँले बिहान अफिस जानु घरबाटै एसेस गर्न हेर्न सक्नुहुन्छ। कोषले आगामी दिनमा अन्य सेवालाई पनि अनलाइन प्रणालीमा रूपान्तरण गर्ने योजना बनाएको छ। त्यसका लागि आवश्यक प्रविधि विकासको काम भइरहेको जानकारी दिएको छ। एकपल्ट चाहिँ सञ्चयकर्ताहरू KYCको लागि हाम्रो कार्यालयमा जानुपर्छ। त्यसो अहिले त्यो अनुकूलता छैन, प्रतिकूल छ। त्यस कारणले जति बेला यो अलिकति आवाज जावत खुकुलो हुन्छ त्यसपछि हामी यो KYC अपडेटको काम पनि गर्छौँ। तर जसले 55% जो सञ्चयकर्ता 3 लाखभन्दा बढी सञ्चयकर्ताले जुन हाम्रो KYC भर्नु भएको छ उहाँहरूको केही विवरणहरू सच्याउनु पर्ने भए अनलाइनबाटै सच्याउन पनि मिल्ने भएको हुनाले उहाँहरूलाई चाहिँ हामी यो सेवा उपलब्ध गराउन सक्ने अवस्था छ। यसरी सञ्चय कोषले चाहिँ आफ्नो सम्पूर्ण कारोबारलाई चाहिँ डिजिटल प्रणालीबाट अगाडि बढाउने गरिराखेको छ र केही समयमा हामी यो सबै कामहरू पुरा गर्छौँ। र त्यसो हुँदाखेरि हामी
90% भन्दा अथवा 95% बढी चाहिँ अब कारोबार चाहिँ डिजिटल गर्ने र कागजपत्रको प्रयोग चाहिँ पूरै रूपमा निस्तेज गर्ने यसलाई बन्द गर्ने अवस्थामा हामी पुग्ने गरी आइरहेका छौँ। कोषमा हाल 6,00,000 सञ्चयकर्ता आबद्ध छन्। कर्मचारी सञ्चय कोषबाट विशेष सापटी सेवा अनलाइन सञ्चालन गरिएको सञ्चयकर्तालाई सरल सहज र प्रभावकारी रूपमा सेवा उपलब्ध गराउन कोषले 2077 साल जेठ 11 गतेदेखि अनलाइन विशेष सापटी सेवा सुरु गरेको व्यवहार सहर्ष जानकारी गराउँदछौँ। अनलाइन प्रणालीबाट सापटी लिने प्रक्रिया देहायअनुसार रहेको व्यवहार सम्बन्धित सबै सञ्चयकर्ता र सञ्चयकर्ता कार्यालयहरूको जानकारीका लागि अनुरोध छ। क अनलाइन प्रणालीबाट सापटी माग गर्न अनिवार्य रूपमा देहायको व्यवस्था पूरा भएको हुनुपर्नेछ। एक सञ्चयकर्ता र सम्बन्धित कार्यालयको केवाईसी अध्यावधिक भएको हुनुपर्ने र अध्यावधिक नहुने कार्यालयहरूको अनलाइनबाट केवाईसी अध्यावधिक गर्न सक्ने। दुई कोषले सम्बन्धित सञ्चयकर्ता र कार्यालयलाई उपलब्ध गराएको युजर नेम र पासवर्ड प्रयोग गर्नुपर्ने। तिन सञ्चयकर्ताले ब्याङ्क खाता मार्फत कारोबार गर्न स्वीकृति प्रदान गर्नुपर्ने। ख सञ्चयकर्ताले अनलाइन प्रणालीबाट हाललाई न्यूनतम ₹20,000 अधिकतम ₹10,00,000 रुपियाँसम्म अनलाइन विशेष सापटी माग गर्न सक्ने। ग सञ्चयकर्ताले अनलाइन प्रणालीबाट सापटी माग गर्ने प्रक्रिया देहायअनुसार हुने। एक सञ्चयकर्ताले युजर नेम र पासवर्ड प्रयोग गरी इन्डिभिजुअल लगइन गर्ने। दुई इन्डिभिजुअल लगइन पश्चात अनलाइन स्पेसल लोन मेन्यु मार्फत विशेष सापटीका लागि आवेदन प्रक्रिया सुरु गर्ने। तिन सञ्चयकर्ताले अनलाइन आवेदन गर्दा कोषमा अध्यावधि रहेको केवाईसी विवरण अनुरूपको मोबाइल नम्बर, ब्याङ्कको खाता र शाखा, ब्याङ्क खाता नम्बर, नागरिकता जारी मिति, जन्ममिति, कोष कट्टी सुरु मिति जस्ता व्यक्तिगत विवरण भर्ने। चार सञ्चयकर्ताले अफिस केवाईसी विवरणमा रहेका 3 अधिकारी कर्मचारीहरूमध्ये 1 नाम, कोषको परिचय पत्र नम्बर, मोबाइल नम्बर र कार्यालयको कोड नम्बर भर्ने। पाँच सञ्चयकर्ताले तोकिएको सापटी रकमको सीमामा रही लिन चाहेको सापटी रकम उल्लेख गर्नुपर्ने र सम्बन्धित कार्यालयबाट प्रमाणित भएको विशेष सापटी आवेदन फारमलाई अपलोड गर्नुपर्ने। छ सञ्चयकर्ताले भरेका उल्लेखित विवरणको आधारमा टोकन जेनेरेट गर्ने र मोबाइलमा प्राप्त भएको टोकन नम्बर राखी आवेदन गर्ने। घ सञ्चयकर्ताले अनलाइन विशेष सापटी माग गरेको आवेदनलाई सम्बन्धित कार्यालयले प्रमाणित वा सिफारिस गर्ने प्रक्रिया देहायअनुसार हुनेछ। एक अफिस केवाईसीमा रहेका 3 अधिकारी कर्मचारीमध्ये कुनै 1 कार्यालयको युजर नेम र पासवर्ड प्रयोग गरी अफिस लगइन गर्ने। दुई अफिस लगइन पश्चात एप्रुभ एप्लिकेसन मेन्युमा गई सापटी माग गर्ने कर्मचारीको विवरण हेर्ने। तिन सापटी माग गर्ने सम्बन्धित कर्मचारीको विवरण सही भएमा आफ्नो नाम र मोबाइल नम्बर राखी टोकन जेनेरेट गर्ने। चार सम्बन्धित अधिकारी कर्मचारीले आफ्नो मोबाइलमा प्राप्त टोकन नम्बर राखी कर्मचारीको अनलाइन आवेदनलाई एप्रुभ गर्ने। पाँच अधिकारी कर्मचारीले कर्मचारीको अनलाइन आवेदनलाई रिजेक्ट पनि गर्न सक्ने। सम्बन्धित कार्यालयले अनलाइन प्रमाणित वा सिफारिस गरे पश्चात कोषले नियमानुसार स्वीकृति गरी सम्बन्धित सञ्चयकर्ताको ब्याङ्क खातामा सिधै रकम जम्मा गरिदिने। छ सञ्चयकर्ताले अनलाइन प्रणालीबाट गरेको कारोबारको सूचना निजको मोबाइल नम्बरमा उपलब्ध हुने। साथै सञ्चयकर्ताले अनलाइन स्पेसल लोन मेन्युमा गई स्पेसल लोन ट्र्याक मार्फत सापटी प्रक्रियाको अवस्था जानकारी लिन सक्ने। छ यस सम्बन्धमा थप जानकारी आवश्यक भएमा कोषको कल सेन्टर अन्तर्गत रहेको देहायको नम्बरमा सिधै सम्पर्क गर्न सकिनेछ। मोबाइल नम्बरहरू 98512 28965, 98647443469, 98647443471। लक्ष्मी ब्याङ्कले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्ममा 1,08,00,00,000 रुपियाँ खुद नाफा कमाएको छ। यो नाफा गत वर्षको सोही अवधिको भन्दा 6,03,00,00,000 रुपियाँ बढी हो। त्यस्तै समीक्षा अवधिमा ब्याङ्कले 97,36,00,00,000,000 रुपियाँ निक्षेप सङ्कलन गरी 90,95,00,00,000 रुपियाँ कर्जा प्रवाह गरेको छ। थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि हाम्रो ब्यालेन्स सिट साइज लगभग 16% हामीले ग्रो गरेका छौँ। आजको दिनमा हाम्रो ब्यालेन्स सिट साइज 124 बिलियनमा छ। टोटल डिपोजिट साइज 91 बिलियन र लोन चाहिँ 100 बिलियनमा छ। हामीले चाहिँ नेट प्रफिट 1,09,00,00,000 हारिमा पोस्ट गरेका छौँ। यो लकडाउनले गर्दाखेरि हाम्रो कलेक्सनमा असर परेको छ र झनै 1,10,00,00,000 हारिको हामीले चाहिँ रेगुलेटरी रिजर्भमा पोस्ट गर्नु पर्यो। गत चैत दोस्रो सातादेखि गरिएको लकडाउनका कारण ब्याङ्क पूर्ण रूपमा सञ्चालन हुन सकेको छैन। आंशिक रूपमा शाखा कार्यालयहरू खुले पनि यो अवधिमा डिजिटल प्लेटफर्म मार्फत ग्राहकलाई सहज सेवा दिइरहेको ब्याङ्कले जनाएको छ। अहिलेको अवस्थामा नभइकन हामी पहिलादेखि नै डिजिटल ब्याङ्किङलाई प्राथमिकता दिएर काम गरि नै रहेथ्यौँ। वी आर प्राउड टु से द्याट वी आर वान अफ द पायनियर्स अब इन्टरनेट ब्याङ्किङ भन्नुहोस्
अथवा कुनै पनि नयाँ टेक्नोलोजी मार्केटमा इन्ट्रोड्युस गर्नु पर्यो भने लक्ष्मी ब्याङ्कले जहिले पनि त्यसमा लिड लिने रहेको छ। अब अहिलेको अवस्थामा जुन हामीले लास्ट इयर लन्च गरेको कन्ट्रोलो अनलाइन ओपनिङ ओपनिङ प्लेटफर्म छ, त्यो त्यो एकदमै ब्लेसिङ इन डिसगाइज भएर अब यो यो बेसिकली हाम्रो कन्सेप्ट के थियो भने ब्याङ्क मेजर जुन ब्याङ्क आएर फर्म फिलअप गर्ने मेजर कामहरू छ त्यो घर बसेर नै कम्प्लिट गरेर कस्टमरलाई चाहिँ अकाउन्ट ओपनिङ फेसिलिटी दिन सकौँ भन्ने हाम्रो उद्देश्य थियो। त्यो अहिलेको अवस्थामा इट हेज प्रुभ टु बी भेरी युजफुल। लकडाउनको समयमा डिजिटल कारोबार सबैभन्दा प्रभावकारी माध्यम बनेको छ। राष्ट्र ब्याङ्कका अनुसार लकडाउनपछि डिजिटल ब्याङ्किङ कारोबार औषधमा 20% बढेको छ। अजोर इन्स्योरेन्स लिमिटेडले चालु आर्थिक वर्षको तेस्रो त्रैमासमा 3,51,00,000 रुपियाँ खुद नाफा आर्जन गरेको छ। सो अवधिमा कम्पनीले 60,63,00,000 रुपियाँ खुद बिमा शुल्क सङ्कलन गरेको छ। चालु आवको लागि लिएको वार्षिक लक्ष्याङ्क 80 करोड हो। अब थर्ड क्वार्टरसम्म पुग्दाखेरि 60,63,00,000 पुगेको छ प्रिमियम। यसले गर्दाखेरि अब हामी उसमै छौँ, टार्गेटको नजिक नजिकै छौँ छन चाहिँ। तर पनि अब यो 2 महिना चैतदेखि चैत्र वैशाखमा हेर्ने हो भने लास्ट इयर हामीले गरेको बिजनेसमा करिब करिब 2,27,00,000 चाहिँ कम छ पोहोर साल र अहिले गरेकोमा। तैपनि अब अहिलेको स्थितिसम्म आउँदा 65 पुगेको छ। हामी अब लकडाउन अलिकति चाँडै खोल्यो भनेदेखि चाहिँ हामी यस वर्ष पनि लिएको हाम्रो लक्ष्याङ्क पुरा गर्छौँ। त्यस्तै पछिल्लो समय निर्जीवन बिमा कम्पनीहरू मार्फत कोरोना बिमा लेख समेत बिक्री गर्न थालिएको छ। बिमा समितिको निर्देशन अनुसार करिब 1 महिना अघि जारी गरिएको उक्त बिमा लेख खरिदमा सर्वसाधारणको निकै आकर्षण देखिएको कम्पनीले जनाएको छ। 12,578 पोलिसी इस्यु भएको छ। 1,59,936 मान्छेले बिमा गरेका छन् र अहिले प्रिमियम चाहिँ 8,61,44,000 चाहिँ प्रिमियम कलेक्सनमा आएको छ हिजोकोसम्म। यसले गर्दा एउटा उत्साह चाहिँ अब बिमाप्रति उत्साह देखिएको छ होइन, मान्छेले चाहिँ अब अलिकति सुरक्षित रहँ भनेर। अनि यो पोलिसी अलिकति त्यति क्रिटिकल पनि छैन, सिम्पल पोलिसी छ। के अरे 1,00,000 सम इन्स्योर 50,000 सम इन्स्योरको छ। 1,00,000 व्यक्तिगत गरे 1,000, ग्रुप गरे 600, 50,000 बिमा गर्दा व्यक्तिगत गरे 500, ग्रुपमा गरे 300 छ। यसमा भ्याट छैन। अजोर इन्स्योरेन्सले मोटर, उद्यान, कृषि लगायतका निर्जीवन बिमा सेवाहरू समेत दिँदै आएको छ। यो सेवाहरू 365 दिन नै लिन सकिने कम्पनीले जनाएको छ। लकडाउनले मुलुकको दुग्धजन्य उद्योग सङ्कटमा परेको उद्योगीहरूको गुनासो छ। यो अवधिमा अत्यावश्यक वस्तु अन्तर्गत दुग्ध उद्योगहरू सञ्चालनमा रहे पनि उपभोग ज्यादै न्यून हुँदा उद्योग सञ्चालनमा समस्या हुन थालेको गुनासो छ। अहिले दुध खपत 80% घटेको छ। दुध जति आवश्यकता छ त्यो दुध ल्याउनमा चाहिँ अप्ठ्यारो छैन, तर मेनको बजार नभएको कारणले जति दुध हामीले लिनुपर्ने अथवा खपत गर्नुपर्ने त्यो नगर्ने चाहिँ हामी देखिरहेछ। जब हामी दुधको खपत बढायौँ किसानलाई पनि एक किसिमको एउटा उत्साह बढ्यो कि होइन, हामीले जति उत्पादन गर्छौँ खपत हुँदो रहेछ। तर अहिले चाहिँ जति खपत छ हामी किसानको त्यति माथि दुध लिन सकिरहेछौँ, यसले भोलिको दिनमा उत्पादनमा ह्रास आउने, उत्पादन घट्ने सम्भावना एउटा त्यही हामी त्यो देखिरहेछौँ। त्यस्तै डेरी उद्योगले जाडो मौसमभरि परिशोधन गरेर निकालेको बटर, पाउडर र घिउ अहिले गोदाममा थन्किएको छ। बिक्री गर्ने मुख्य सिजन सुरु हुनासाथ कोरोना संक्रमणले बजार ठप्प भएपछि ती सामानहरूको उपभोग मिति सीमित मात्र हुने भएकोले उद्योगीहरू थप चिन्तित छन्। 2 महिनाको लकडाउन अवधिमा हामीले आफ्नो ज्यानलाई जोखिममा हालेर पनि हामी यो सेवा दिने काम चाहिँ हामीले गर्यौँ, एक इन्च पनि हामी पछाडि परेनौँ। त्यही भएर चाहिँ हामी भन्छौँ भने सरकारलाई नेपाल डेरी एसोसिएसनले अथवा दुग्ध क्षेत्रले कुनै सुझाव दिँदाखेरि त्यसलाई मनन गरिदिनु पर्छ, किनभने आर्थिक र सामाजिक रूपान्तरणमा यत्रो ठुलो एउटा भूमिका खेलेको यो सेक्टर रोजगारीको हिसाबले, हजुरको चाहिँ सहरबाट गाउँ पैसा प्रवाह गर्ने हिसाबले। त्यही भएर चाहिँ हामी दुईवटा कुरा के अनुरोध गरेका छौँ भने जुन यो कृषि पहिला 5% हजुरको चाहिँ सरकारले हामीलाई रिफाइनेन्सिङ अथवा पूर्ण कर्जा मार्फत चाहिँ दिएको थियो, सिलिङ 5 करोड थियो, त्यो सिलिङको 5 करोडलाई 10 करोड गरेर त्यो 5%लाई 2% झारेको खण्डमा एटलिस्ट त्यसले गर्दा चाहिँ जुन हाम्रो यो पाउडर बटर घिउले गर्दा जुन हाम्रो पुँजी फसिरहेछ, किसानको भुक्तानी हामी समयमा गर्न सकिरहेको छैनौँ, यसले गर्दा चाहिँ कमसेकम
देशभरका दुग्धजन्य उद्योगमा 20 अर्ब रुपियाँ भन्दा बढीको लगानी छ। थप सामग्री अघि छोटो ब्रेक। स्वास्थ्य बिमा कार्यक्रमको अवधि थप 3 वर्ष बढाइएको छ। चालु आर्थिक वर्षभित्र 77 जिल्लामा यो कार्यक्रम सञ्चालनको लक्ष्य लिए पनि सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत आगामी 3 वर्षभित्र सबै नागरिकमा पुर्याउने लक्ष्य लिएको छ। एक सामग्री। सरकारले आगामी 3 वर्षभित्र सबै नागरिकलाई स्वास्थ्य बिमा कार्यक्रममा सहभागी गराउने लक्ष्य लिएको छ। यसअघि चालु आर्थिक वर्षभित्रै मुलुकका 77 जिल्लामा स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने लक्ष्य थियो, तर सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत नयाँ लक्ष्य तय गरेको हो। 3 वर्षभित्रमा ल्याउन नसक्ने भन्ने चाहिँ होइन, तर अब अलिकति त्यसमा गर्नुपर्ने चाहिँ 1-2 कुराहरू छन्। जस्तो अब स्वास्थ्य बिमालाई कानुनले, स्वास्थ्य बिमा ऐन 2074 दफा 3 यसलाई चाहिँ सबै नागरिकको लागि अनिवार्य भनेर चाहिँ भन्न त भनियो, तर अहिले व्यवहारमा चाहिँ त्यो चाहिँ कस्तो भने स्वैच्छिक जस्तो भएको अवस्था छ। किनभने कसैलाई पनि हामीले चाहिँ धेरै करकाप गरेर अब चाहिँ बनाउन सकिने अवस्था छैन। अब त्यसैले अब यो कानुनकै अब चाहिँ हाम्रो कार्यान्वयन को पनि कुरा छ। अब यो कार्यान्वयन गर्ने चाहिँ एउटा चाहिँ आधिकारिक निकाय हामी नभएको हुनाले हामीले चाहिँ धेरै जोर जबरजस्ती गर्न सक्ने अवस्था त रहेन। नेपाल सरकार अथवा सार्वजनिक एउटा निकायहरूले चाहिँ प्रवाह गर्ने सेवा छ, यी सबै सेवासँग चाहिँ स्वास्थ्य बिमालाई चाहिँ आबद्ध गरियो भने मेरो विचारमा यो चाहिँ अब कम्पलसरी हुन्छ सबैलाई। त्यो भइसकेपछि चाहिँ यो टार्गेट चाहिँ हामीलाई मिट गर्न त्यति गाह्रो हुँदैन। त्यसैले यसको यसलाई 3 वर्षभित्रमा सबै नागरिकलाई दायरामा ल्याउनको लागि चाहिँ सार्वजनिक सेवासँग चाहिँ यसलाई चाहिँ हामीले चाहिँ टाइअप गरेर चाहिँ लानुपर्छ। अहिले मुलुकको 56 जिल्लामा यो कार्यक्रम लागू भइसकेको छ। ती जिल्लाका 27 लाख नागरिक बिमामा आबद्ध छन्। कोरोना भाइरसका कारण कार्यक्रम विस्तारमा समस्या उत्पन्न भएको अवस्थामा सरकारको नयाँ लक्ष्यले सेवा विस्तारमा सहजता थपेको स्वास्थ्य बिमा बोर्डका कार्यकारी निर्देशक रमेश कुमार पोखरेलले बताउनुभयो। 56 जिल्लामा हामी अलरेडी पुगिसकेका छौँ र 500 हामीले चाहिँ 45 स्थानीय तहमा पनि हामी गइसकेका छौँ र हामी लगभग अहिले 28.5 लाख जनसङ्ख्यामा पुगिसकेका छौँ र हामीले चाहिँ यो बिचमा लगभग 8 लाख जति परिवारलाई चाहिँ यो कार्यक्रमको दायरामा ल्याइसकेका छौँ र हामीले चाहिँ 7 लाख जति अति विपन्न र गरिबलाई पनि ल्याएका छौँ र त्यसमा करिब 3 लाख चाहिँ हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू पनि यो कार्यक्रममा चाहिँ आबद्ध भइसक्नु भएको छ। र यसरी अब हाम्रो ओभरअल हाम्रो पर्फर्मेन्स इन्डिकेटरहरू हेर्दाखेरि 4 वर्षको दौरानमा अब केही नभएको अवस्थामा 0 लेभलबाट अब अहिले आजका दिनमा आइपुग्दा हामीले जे जति गर्यो अब त्यसलाई पनि एकदम हामीले उपलब्धिकै रूपमा चाहिँ लिनुपर्ने हुन्छ, किनभने हामीले 0 स्टार्ट गरेको हो। तरै पनि के त भने यो आर्थिक वर्षभरिमा न्यूनतम पनि अब हामी चाहिँ सबै जनतालाई यसमा समेट्न नसके पनि 77 जिल्लामा चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ पुर्याउँछौँ नि भन्ने एउटा नेपाल सरकारको नीति तथा कार्यक्रममा योभन्दा अगाडिको त्यो थियो। हामी पनि त्यही लक्ष्यको साथ त्यो लक्ष्यलाई भेदन गर्ने नै उद्देश्यले हामी अगाडि बढिरहेको एकदम युद्ध स्तरमा हामी अगाडि बढेको थियौँ। तर बिमा गराएकै नागरिकमा पनि यसप्रतिको झुकाव कम छ, जसको कारण बिमा नवीकरण उत्साहपूर्ण छैन। चैतसम्ममा बिमा गराएका मध्ये 85% भन्दा कमले मात्र नवीकरण गराएका छन्। सोहीसम्मको डाटाको चाहिँ स्थिति हेर्दाखेरि अहिलेसम्म हाम्रो नवीकरण चाहिँ एकदमै सकारात्मक रूपमा चाहिँ अगाडि बढेको छ, लगभग तपाईँको चाहिँ 85% माथि नवीकरण देखिन्छ, जबकि योभन्दा अगाडि चाहिँ हाम्रो 75% मात्र। यस्तो परिस्थितिमा पनि जनताले बिस्तारै अब यो कार्यक्रमको उपयोगिता, यो कार्यक्रमले चाहिँ बोकेको जुन उद्देश्य र अन्तर्निहित यसले चाहिँ यसका उद्देश्य र अरू यसले दिने सुविधा र सेवाहरूलाई सायद सर्वसाधारणले त्यो महसुस गरेर पनि होला, यसको जो रिन्युअल रेट चाहिँ यस्तो अवस्थामा पनि घटेको छैन, अझ बढ्दो छ। यो कार्यक्रममा आबद्ध भएका परिवारले वार्षिक 3,500 रुपियाँ तिरेर 1 लाख रुपियाँसम्मको औषधि उपचार सेवा पाउँछन्। कार्यक्रममा 160 थरीका अन्तरङ्ग सेवा र 980 थरीका औषधिका साथै अन्य सेवा तथा औषधिहरू समावेश छन्। तर कर्मचारीको अभावमा सेवा विस्तार चुनौतीपूर्ण छ। आधारभूत भनेको त अत्यन्त अब हाम्रो चाहिँ लिमिटेड सर्भिस भयो, अत्यन्त सीमित सर्भिस भयो, त्यसले त सर्वसाधारणलाई पुग्दैन। त्योभन्दा माथिका जति पनि सेवाहरू छन् त्यो चाहिँ बिमाको माध्यमद्वारा चाहिँ सेवा पुर्याउने भन्ने संविधान र नेपालको कानुनले नै प्रतिभूति गरेको विषय रह्यो। त्यसले गर्दाखेरि यो स्वास्थ्य बिमाको यो इम्पोर्टेन्स र
चाहिँ यसको चाहिँ इमर्जेन्सी भएको अवस्था हो र आजको दिनमा के हो त भन्दाखेरि अब यसले लिएका प्रमुख तिनवटा उद्देश्यहरू पनि छन्। एउटा त के त भन्दाखेरि अब सर्वसाधारणलाई अब यो एउटा युनिभर्सल हेल्थ कभरेजको जुन सर्वव्यापी एउटा स्वास्थ्य पहुँचको एउटा जुन सिद्धान्त छ त्यसलाई पनि यसले प्रत्याभूत गरेको अवस्था छ। अन्तर्निहित एउटा उद्देश्य हो सबै जनता जनमानसमा स्वास्थ्य सेवाको पहुँचलाई चाहिँ सुनिश्चित गर्ने भन्ने एउटा त्यो उद्देश्य हो भने एउटा सर्वसाधारणले एउटा स्वास्थ्यमा गर्ने एउटा जुन उल्लेख एउटा जुन खर्च छ आम नेपालीहरूले अब त्यो खर्च चाहिँ एकदमै धान्नै नसक्ने अवस्थामा भएको हुनाले त्यसलाई चाहिँ सकेसम्म त्यसलाई मिनिमाइज गर्ने र सबैलाई एउटा चाहिँ पूर्व भुक्तानी भन्ने प्री पेमेन्ट सिस्टमबाट एउटा क्यासलेस प्रणालीबाट सबैलाई सेवा दिने भन्ने पनि एउटा त्यो पनि उद्देश्य थियो। आर्थिक अभावमा पनि नागरिकलाई आधारभूत स्वास्थ्य बिमा पुर्याउने उद्देश्यले सरकारले 2072 सालमा कैलालीबाट यो कार्यक्रम सुरु गरेको हो। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका साथमा नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क, मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै, कृषि विकास ब्याङ्क, तपाईँ हाम्रो घर आँगनको ब्याङ्क, सनराइज ब्याङ्क, Rising to serve. हामी सँग सँगै कुमारी बैंक सबैका लागि सधैँका लागि लक्ष्मी बैंक सबल आधुनिक उत्तरदायी एवरेस्ट बैंक कंसिस्टेंट स्ट्रॉंग एंड डिपेंडेबल सेंचुरी बैंक लिमिटेड सरल बैंकिंग सबैका लागि सांग्रीला डेवलपमेंट बैंक लिमिटेड स्थानीय विकास को आधार प्राइम लाइफ इंश्योरेंस कंपनी लिमिटेड सुरक्षित भविष्य लुम्बिनी जनरल इंश्योरेंस कंपनी लिमिटेड इंश्योरिंग रिस्क्स फॉर प्रॉस्पेरिटी